श्री जाल्पादेवी सेकेन्डरी स्कुल टेक्स पाखरीबास धनकुटा डिसी सेकेन्ड इयर सेकेन्ड पार्टका सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ। आजबाट हामी यो सर्वेइङ सेकेन्ड भन्ने सब्जेक्ट सुरु गर्दैछौँ। सर्वेइङ फर्स्टमा हामीले सर्वेको बेसिक कुराहरू र लेभलिङसम्मको कुराहरू हेरेका थियौँ र यसमा हामी च्याप्टर 1 कन्टुरिङबाट चाहिँ सुरु गर्दैछौँ। First, my introduction. Contouring is basically a leveling operation. The equipment are same for leveling and contouring. Contouring भनेको के रहेछ त्यो एउटा बेसिकली लेभलिङ अपरेसन रहेछ र इक्विपमेन्ट र पनि लेभलिङ र कन्टुरिङको लागि चाहिँ सेम युज हुँदो रहेछ। द मेन अब्जेक्टिभ अफ कन्टुरिङ इज टु डिटरमाइन द पोइन्ट्स अन द ग्राउन्ड ह्याभिङ द सेम रेडियस लेभल। द कन्टुर लाइन जोइन्स द पोइन्ट्स अफ सेम इलिभेसन डाइरेक्टली अर बाई इन्टरपोलेसन टेक्निक। ठिक छ, यो मेन कन्टुरिङको मेन अब्जेक्टिभ भनेको के रहेछ त त्यो ग्राउन्डमा रहेका ठिक छ एउटा जुन एउटै इलिभेसन एउटै रेडियस लेभल भएका पोइन्टहरू छन् तिनीहरूलाई के गर्नु रहेछ त जोड्ने रहेछ। ठिक छ, त्यो जोडेर कुद्ने लाइनलाई चाहिँ के भनिँदो रहेछ त कन्टुर भनिँदो रहेछ र यसले के गर्दछ त सेम इलिभेसनको पोइन्टलाई चाहिँ डाइरेक्टली अथवा इन्टरपोलेसन टेक्निकबाट चाहिँ हामी के गर्नु रहेछ त्यसलाई जोडिँदो रहेछ। ठिक छ, अर्को इट गिभ्स द टोपोग्राफिकल फिचर्स अफ द ग्राउन्ड comparing different contour lines of different elevations for a closed area. Based on the topographical features, calculation for engineering projects can be carried out. यसले चाहिँ के गर्दछ त टोपोग्राफिकल फिचरहरू ग्राउन्डको दिँदो रहेछ। ठिक छ, र यो कन्टुर लाइनहरूलाई हामी के गरेर त डिफ्रेन्ट एलिभेसन क्लोज एरियाको लागि डिफ्रेन्ट एलिभेसनहरूको लागि कन्टुर लाइनहरू चाहिँ हामी के त कम्पेयर गरेर चाहिँ यसको हामी टोपोग्राफिकल फिचर हेर्न सक्छौँ। जस्तो कुनै पार्टमा चाहिँ के अरे कन्टुरहरू चाहिँ हाई इलिभेसनमा कुद्दैछ र त्यहाँबाट तल सक्सेसिभली चाहिँ के हुँदैछ त कन्जर्भेटिभ कन्टुरहरू घट्दैछ भने त्यहाँ के रहेछ त फल रहेछ भन्ने कुराहरू हो। त्यस्तो टोपोग्राफीको फिचरहरू चाहिँ हामी के गर्न सक्छौँ त यसबाट हेर्न सक्छौँ र त्यही फिचरहरूको आधारमा चाहिँ हामीले इन्जिनियरिङ प्रोजेक्टको लागि क्यालकुलेसनहरू गर्न सक्छौँ। A map showing only the contour lines of an area is called as contour map. ठिक छ, कन्टुर लाइनहरू मात्रै सो गर्ने कुनै पनि म्यापलाई चाहिँ के भनिँदो रहेछ त कन्टुर म्याप भनिँदो रहेछ। कन्टुर लाइन A line of intersection of a level surface with the ground surface is known as contour line or simply the contour. त्यसको लागि यो फिगर हेरौँ, यो लेभल सर्फेस भनेर त्यहाँनिर फिगरमा दिइराखेको छ र ग्राउन्डमा त्यसले जहाँनिर टच गरिराखेको छ त्यो चाहिँ हाम्रो के भयो त त्यहाँबाट कुद्ने जस्तो यो 100 को लाइनमा गएर ठ्याक्क त्यहाँ मिट भयो त्यो लाइनबाट कुद्नेहरू चाहिँ के भयो त हाम्रो 100 को कन्टुर भयो। त्यसै गरी 99 को जुन लेभल सर्फेसबाट गएर ठ्याक्क ग्राउन्ड लेभलमा मिट भएको छ त्यो कारणले यो डेफिनेसन बन्यो। It can also be defined as a line passing through points of equal reduced level. ठिक छ, अब कन्टुर लाइनलाई हामीले के भन्न सकिन्छ भने एउटा यस्तो इमेजिनरी लाइन हो त्यसले चाहिँ के गर्छ त ग्राउन्डमा रहेको इक्वल इलिभेसनको पोइन्टहरूलाई चाहिँ के गर्छ त जोड्छ। ठिक छ, त्यसरी पनि बुझ्न सकियो। फर एक्जाम्पल अ कन्टुर अफ 100 मिटर इन्डिकेट्स अल द पोइन्ट्स अन दिस लाइन हेभ एन आरएल अफ 100 मिटर। सिमिलरली इन अ कन्टुर अफ 99 मिटर all points have an RL of 99 meter and so on. ठिक छ, यो फिगरमा हेरौँ यसलाई मजाले बुझौँ। जस्तो यो कन्टुर लाइन 100 को छ 99 को छ र 98 को छ। अब 100 को कन्टुर लाइनभरिमा त्यहाँ त्यो जुन पोइन्टबाट पास भएको छ त्यो सबै पोइन्टको चाहिँ इलिभेसन के छ त रेडियस लेभल चाहिँ 100 छ। ठिक छ, र त्यसै गरी 99बाट जुन कन्टुर पास गइराखेको छ र त्यसमा पनि हरेक पोइन्टमा चाहिँ त्यसको रेडियस लेभल कति छ त 99 छ। ठिक छ, त्यो कुरो भन्न खोजेको त्यहाँनिर। त्यसै गरी हामीले यो एउटा पुन जस्तो स्ट्रक्चरको के गरेको छ त कन्टुर बनाएको छ त्यसमा जस्तो यो 100 र 99 को बिचको जुन डिस्टेन्स छ 100 र 99 को बिचको डिस्टेन्स त्यो के छ त एकदमै छोटो छ। ठिक छ, त्यसलाई हामी हरिजन्टल इक्विभ्यालेन्ट पनि भन्छौँ है, यहाँ देखाइएको पनि छ हरिजन्टल इक्विभ्यालेन्ट भन्छौँ र हरिजन्टल इक्विभ्यालेन्ट चाहिँ एकदमै छोटो भएको कारणले त्यहाँ चाहिँ के हामीले बुझ्नुपर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ अलिक स्टिप रहेछ स्लोप भन्ने कुरो बुझ्नुपर्छ। त्यसै गरी 99 देखि 98 तिमीहरूले माथि फिगरमा पनि हेर्न सक्छौ। 99 देखि 98 भनेको चाहिँ के छ त अलिकति वाइड एरियामा गएर अलिकति वाइड भएको छ फ्ल्याटर भएको छ स्लोप त्यतिखेर। ठिक छ, यो कुराहरू पछि पनि पढिन्छ यी लेक्चरमै पढिन्छ। कन्टुर इन्टरभल भनेको चाहिँ के रहेछ त दुईटा कन्जिक्युटिभ कन्टुर बिचको डिस्टेन्स भर्टिकल डिस्टेन्स रहेछ। ठिक छ, यसलाई फर्दर हेरौँ। कन्टुर इन्टरभल द भर्टिकल डिस्टेन्स बिट्विन एनी टु कन्जिक्युटिभ कन्टुर्स इज नोन एज अ कन्टुर इन्टरभल। ठिक छ, त्यही कुरा भनियो। सपोज अ म्याप इन्क्लुड्स कन्टुर लाइन अफ 100 मिटर 98 मिटर
96 मिटर एन्ड सो अन. द कन्ट्रोल इन्टरभल हियर इज 2 मिटर. ठिक छ. कन्ट्रोल इन्टरभल भनेको चाहिँ कन्स्ट्यान्ट रहन्छ है एउटा म्यापको लागि. यो कुरा बुझिराख्ने. र जस्तो हामीसँग 100 मिटरको छ, 98 मिटरको छ, 96 मिटरको छ भने त्यहाँनिर कन्ट्रोल इन्टरभल कतिको रहेछ त्यो 2 मिटरको लागि रहेछ. द इन्टरभल डिपेन्ड्स अपन द नेचर अफ द ग्राउन्ड, द्याट इज वेदर फ्ल्याट अर स्टिप. ठिक छ. यो इन्टरभल चाहिँ केमा डिपेन्ड गर्दछ त नेचर, अब कस्तो ग्राउन्डको कस्तो नेचर छ. अर्को द स्केल अफ द म्याप एन्ड द पर्पज अफ सर्वे. यसलाई फर्दर यहाँ हेरौँ. कन्ट्रोल इन्टरभल्स फर फ्ल्याट एरिया आर जेनरली स्मल. एक्जाम्पल गिभन 0.25 मिटर, 0.50 मिटर, 0.75 मिटर एट्सेट्रा. ठिक छ. फ्ल्याट एरिया, फ्ल्याट टेरेनको लागि चाहिँ के हुँदो रहेछ कन्ट्रोल इन्टरभल एकदम सानो सानो लिँदो रहेछ, हामी सानो भ्यालु लिँदो रहेछ. द कन्ट्रोल इन्टरभल फर अ स्टिप स्लोप इन अ हिल्ली एरिया इज जेनरली ग्रेटर. एक्जाम्पल 5 मिटर, 10 मिटर, 15 मिटर एट्सेट्रा. एकदम स्टिप स्लोपमा चाहिँ के हुँदो रहेछ हाम्रो कन्ट्रोल इन्टरभल ज्यादा हुँदो रहेछ. ठिक छ. यो फर्स्ट जुन डिपेन्डिङ पोइन्ट थियो फर्स्टको, त्यसको एक्सप्लेनेसन यहाँ भयो. अर्को अगेन फर अ स्मल स्केल म्याप द इन्टरभल मे बी अफ 1 मिटर, 2 मिटर, 3 मिटर एट्सेट्रा. एन्ड फर लार्ज स्केल म्याप इट मे बी अफ 0.25 मिटर, 0.50 मिटर, 0.75 मिटर एट्सेट्रा. ठिक छ. ल स्मल स्केल म्यापमा हामीलाई के रहेछ त कन्ट्रोल इन्टरभल अलिक ठुलो लिँदा हुन्छ. ठिक छ. अलिक ठुलो लिन्छौँ. तर लार्ज स्केल म्यापको लागि हामीलाई के चाहियो त कन्ट्रोल इन्टरभल एकदमै सानो सानो चाहियो. 0.25 मिटरमा अथवा 0.50 मिटरमा हो यस्तो खालको चाहिँ के चाहियो त, अथवा स्केल अफ म्यापले पनि यसरी असर गर्यो. इफ लेस टाइम इन रिसोर्सेस आर अभाइलेबल द इन्टरभल अफ 1 मिटर, 2 मिटर, 3 मिटर एट्सेट्रा क्यान बी सेलेक्टेड फर रफ टोपोग्राफिकल म्याप. रफ टोपोग्राफिकल म्याप प्रिपेरेसनको लागि चाहिँ यदि हामीसँग लेस टाइम र रिसोर्सेसहरू छन् भने चाहिँ हामीले चाहिँ त्यही बेलामा चाहिँ कन्ट्रोल इन्टरभल चाहिँ 1 मिटर, 2 मिटर, 3 मिटर हो यस्तो युज गर्न सकिन्छ. इट सुड बी रिमेम्बर्ड द्याट द कन्ट्रोल इन्टरभल फर अ पार्टिकुलर म्याप इज कन्स्ट्यान्ट. एउटा पार्टिकुलर म्यापको लागि चाहिँ कन्ट्रोल इन्टरभल चाहिँ के हुन्छ त कन्स्ट्यान्ट. एकदम इम्पोर्टेन्ट कुरा हो है त, सम्झना राखिराख्नु यसलाई. र अर्को कुरा हरिजेन्टल इक्विभ्यालेन्ट. द हरिजेन्टल डिस्टेन्स बिट्विन एनी टु कन्जिक्युटिभ कन्टुर्स इज नोन एज हरिजेन्टल इक्विभ्यालेन्ट. इट इज नट कन्स्ट्यान्ट. इट भ्यारिज अकर्डिङ टु द स्टिफनेस अफ द ग्राउन्ड. र यो कुरा अगाडि यो फिगरमा पनि मैले अघि भनिसकेको छु. जस्तो माथि 199 को जुन कन्टुर लाइन छ त्यो के छ त एकदमै नजिकै छ, त्यसको हरिजेन्टल इक्विभ्यालेन्ट एकदमै के हुन्छ त सानो छ. ठिक छ. किनभने त्यहाँनिर स्लोप चाहिँ के छ त स्टिप छ. त्यसै गरी पछि जुन 99 देखि 98 मा हाम्रो स्लोप चाहिँ के भयो त अलिकति फ्ल्याट हुँदै गयो. त्यस कारणले त्यहाँनिर चाहिँ अलिकति हरिजेन्टल इक्विभ्यालेन्ट अलिकति बढी छ. ठिक छ. त्यो कुराहरू भयो यसैमा भनेको. फर स्टिप स्लोप्स द कन्टुर लाइन run close together and for flatter slopes they are widely spaced. अर्को index contour, a thicker line that has numbers written on it showing the rising and decreasing elevation on a topographic map. Every fifth contour line on a topographic map usually thicker used to level elevation. ठिक छ. यो इन्डेक्स कन्टुर भनेको केही हैन, हाम्रो नर्मल कन्टुर जस्तो नै हो, तर यो चाहिँ के हुन्छ त अलिक थिक हुन्छ र यसमा चाहिँ हामीले नम्बर एनोटेट गरेको हुन्छ. ठिक छ. नम्बर एनोटेट गरेको हुन्छ र यो चाहिँ जेनरली के हुन्छ त युजुअली चाहिँ जुन हाम्रो टोपोग्राफिक म्यापको फिफ्थ लाइन हामीले गर्दै जाँदाखेरि चाहिँ फिफ्थ कन्टुर लाइनमा चाहिँ हामी यो कुरा गर्छौँ. त्यस कारणले इन्डेक्स त्यहाँनिर चाहिँ के भन्नुहुन्छ त इन्डेक्स कन्टुर भनेको रहेछ. अर्को टपिक हेरौँ, युजेस अफ कन्टुर म्याप. The following are the specific uses of the contour map. 1 number the nature of the ground surface of area can be understood by studying a contour map. Hence, the possible route of communication between different places can be demarcated. ठीक छ. यो कन्टुर म्याप हेरेर हामीले ठीक छ कन्टुर म्याप हेरेर चाहिँ हामीले त्यो ग्राउन्ड सर्फेस अथवा त्यो एरियाको चाहिँ ग्राउन्ड सर्फेसको चाहिँ नेचर हामी के गर्न सक्छौँ त्यो स्टडी गर्न सक्छौँ. ठिक छ. अब त्यो हेरिसकेपछि त हामीलाई पोसिबल रुटहरू अथवा पोसिबल कम्युनिकेसन जति पनि अलाइनमेन्टहरू फिक्स गर्ने हो त्यस्तो कुराहरू चाहिँ हामी के गर्न सक्छौँ त त्यहाँनिरबाट पनि एउटा आइडिया लिन सक्छौँ. ठिक छ. तिनीहरूबाट फिक्स गर्न सक्छौँ. अर्को, अ सुइटेबल साइट अर एन इकोनोमिकल अलाइनमेन्ट क्यान बी सेलेक्टेड फर एनी इन्जिनियरिङ प्रोजेक्ट. कन्टुर म्याप हेरेर हामीलाई एलिभेसनको बारेमा सबै कुरा थाहा हुन्छ र टोपोग्राफिक म्याप भयो भने त अझै के हुन्छ त त्यहाँको सबै फिचरहरूको बारेमा हामीलाई ज्ञान हुन्छ. त्यस्तो भइसकेपछि हामीलाई कुन ठाउँमा चाहिँ इकोनोमिकली हामी अलाइनमेन्ट फिक्स गर्न सक्छौँ अथवा साइट सुइटेबल साइट फिक्स गर्न सक्छौँ त्यो कुराहरू हामीलाई के हुन्छ त म्याप हेरेरै हामी बुझ्न सक्छौँ. ठिक छ. अर्को, द क्यापेसिटी अफ अ रिजर्भोयर अर द एरिया अफ क्याचमेन्ट क्यान बी एप्रोक्सिमेटली कम्प्युटेड.
रिजर्भरको क्यापासिटी र क्याचमेन्ट एरियाहरू चाहिँ हामी के गर्न सक्छौँ त यो कन्टुरबाट कन्टुर म्यापबाट एप्रोक्सिमेटली क्यालकुलेट गर्न सक्छौँ। जस्तो कुनै पनि रिजर्भर भयो भने त्यसको के हुन्छ त एउटा बाउन्ड एरियामा चाहिँ कन्टुर कुदिराखेको हुन्छ, त्यो कुराहरू पछि नै हेरौँ होला है त। द इन्टरभिजिबिलिटी अर अदरवाइज अफ डिफ्रेन्ट पोइन्ट्स क्यान बी इस्टाब्लिस्ड। ठिक छ, यसबाट चाहिँ दुईवटा पोइन्ट बिचको इन्टरभिजिबिलिटी पनि हामीले पत्ता लगाउन सकिन्छ। अर्को अ सुइटेबल रुट फर अ डिफ्रेन्ट ग्रेडियन्ट क्यान बी मार्क अन द म्याप। ल सुइटेबल रुटहरू हामीलाई चाहियो अथवा कुनै ग्रेडियन्टमा भने त्यो कुराहरू हामी कन्टुर म्यापमा हेरेर, ठिक छ, यो ग्राउन्ड पोइन्टको एलिभेसन अनुसारले चाहिँ यहाँबाट यस्तो ग्रेडियन्ट बनाउँदा ठिक हुन्छ भनेर एउटा सुइटेबल रुट चाहिँ के गर्न सक्छौँ त मार्क गर्न सक्छौँ, म्यापमै एउटा रफली कोर्न सक्छौँ। अ सेक्सन अफ अ ग्राउन्ड सर्फेस क्यान बी ड्रन इन एनी डिरेक्सन फ्रम द कन्टुर म्याप। ग्राउन्ड सर्फेसबाट कुनै पनि डिरेक्सनमा चाहिँ हामीले सेक्सनहरू कोर्न सक्छौँ कन्टुर म्यापलाई हेरेर है त। क्वान्टिटिज अफ अर्थवर्क क्यान बी एप्रोक्सिमेटली कम्प्युटेड। र अब अर्थवर्कको लागि क्वान्टिटिजहरू पनि हामीले के गर्न सक्छौँ त कन्टुर म्यापबाट क्यालकुलेट गर्न सक्छौँ। ठिक छ, र यसलाई फर्दर अब नेक्स्ट स्लाइडहरूमा भिडियोहरूमा हेर्दै जाउँ। ठिक छ, आजलाई चाहिँ यति नै। केही कन्फ्युजनहरू छ भने हामीसँग भोलि जुम क्लास हुन्छ, त्यसमा हामी राख्न सक्छौँ। थ्याङ्क यू।